उम्मेदवारी घोषणा कार्यक्रमको यो प्रेस मिट हो र यस सन्दर्भमा मैले हाम्रो पदाधिकारीहरू जो चाहिँ एक सभापति दुई उपसभापति दुई सचिव र दुई सहसचिवको घोषणा गर्न गइरहेको छु। सभापतिमा म स्वयं रविन्द्र कार्की बेनपा नौ, उपसभापति उपसभापति गङ्गबहादुर खत्री बेनपा पाँच, सचिव भगत जीसी बेनपा छ, सचिव सन्ता श्रेष्ठ बेनपा छ, सहसचिव सङ्गम कुमार पिक बेनपा पाँच र अर्को एकजना सहसचिवमा हाम्रो चाहिँ पुष्पा कार्की महत हुनुहुन्छ बेनपा एकबाट। उहाँ चाहिँ आज वर्षा बिरामी भएको कारण बाँकी हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो पूर्व रेभिसन जिल्ला अध्यक्ष कार्यवाहक जिल्ला अध्यक्ष एकेन्द्र महतको श्रीमती हुनुहुन्छ। अब योमा चाहिँ हाम्रो टिमको उम्मेदवारी किन भन्ने कुरामा यहाँहरूलाई चाहिँ म संक्षिप्तमा केही कुराहरू बताउन चाहन्छु। प्रतिष्ठित विवेकशील वैचारिक र सुदृढ काङ्ग्रेस निर्माणको लागि पनि हाम्रो यो उम्मेदवारी हो। अग्रजहरूको अनुभव, युवाहरूको सङ्कल्प सहितको गतिशील काङ्ग्रेस निर्माणको लागि हामी यस नगरमा चाहिँ अघि बढ्ने सङ्कल्प लिएका छौँ। नेपाली काङ्ग्रेस पार्टीलाई सबल साङ्गठनिक बनाउनको लागि पनि हामी सङ्कल्प गर्दछौँ। समाज र सङ्गठनको हरेक गतिविधिहरूमा सक्रिय भूमिका निर्वाह होस् भन्नेमा हाम्रो भूमिका रहनेछ। गुटको होइन एकजुटको राजनीतिक संस्कार बसाल्नको लागि पनि हाम्रो उम्मेदवारी हो। हरेक क्षेत्रमा हाम्रोको लागि राम्रोको लागि काम हुनुपर्छ, हाम्रो होइन राम्रोको लागि काम हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूलभूत उद्देश्य हो। र हामी बोलीमा होइन भाषणमा होइन व्यवहारमा काममा चाहिँ विश्वास गर्छौँ भन्ने मूलभूत नाराका साथ र अन्तिममा हाम्रो नारा चाहिँ आन्तरिक पार्टी शुद्धिकरण हाम्रो जिम्मेवारी, अग्रजको होस् युवाहरूको जोस सहितको नेतृत्वको लागि हाम्रो उम्मेदवारी भन्ने हाम्रो नारा रहनेछ। र हाम्रो उम्मेदवारी घोषणाको प्रेस मिट चाहिँ को यति नै छ। अरू केही कुरा यहाँहरूबाट केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। बधाई शुभकामना अघि यहाँहरूलाई चाहिँ जस्तै अस्ति अर्को प्यानल पनि अर्को प्यानलको तर्फबाट अलिकति अब चाहिँ धनबाद जनबाद प्राप्त गर्छौँ यसो लाग्दा चाहिँ अब त्यो घोषणामा त्यो वडाको चाहिँ नौवटा वडाको वडा सभापतिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तपाईँहरू प्रत्येक पनि हुनुहुन्थ्यो। यहाँलाई चाहिँ कतिवटा वडा सभापतिको चाहिँ अब त्यो नौवटा उतै हो कि अब के हो होइन, तपाईँहरूलाई कति वडा सभापतिहरूको चाहिँ समर्थन छ। र अर्को कुरा यो तपाईँहरूको आन्तरिक चुनाव हो होइन, यसलाई चाहिँ हामी स्वच्छ र मर्यादित बनाउनलाई यहाँहरूको तर्फबाट के पर्नु धन्यवाद भित्र। अब योमा पहिलो कुरा त जुन नौवटा सभापति भन्ने कुरा यहाँ पत्रकारहरू जिज्ञासा राख्नुभयो, म अझै पनि अर्को टिमबाट प्यानलबाट जुन अस्ति उम्मेदवारी घोषणा भएको छ विक्रम गोकटी भाइको नेतृत्वमा, उहाँ सबल मान्छे हो भन्नेमा विमत छैन। यद्यपि हजुरको जुन इकाइ सभापतिहरूको कुरा छ, इकाइ सभापति उहाँ म अझै पनि उहाँहरू लगायत नेपाली काङ्ग्रेसका अग्रजहरू सम्पूर्ण कार्यकर्ताहरू क्षेत्रीय प्रतिनिधिहरूलाई के आह्वान गर्न चाहन्छु भने, हामी किन सबै यत्रो क्षेत्रीय प्रतिनिधिहरूलाई भोलि
अधिवेशनमा दुःख दिने त्यही नौवटा सभापतिमा भोटिङ गरौँ जसको जित हुन्छ तर स्वीकारौँ त्यो पनि म तयार छु। अन्डर कमान्डमै अरू प्रतिनिधि हुन्छन् भन्ने मलाई विश्वास लाग्दैन। र अर्को कुरा धनबाद र जुन दनबाद भन्ने कुरा छ अस्तिको कार्यक्रममा सायद यहाँहरूको तस्विर आफै बोल्छ यहाँहरूले नि राख्नुभएको अति सुन्दर तस्विर मैले त्यहाँ देखेको थिएँ जो चाहिँ सामान्य व्यापारीदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका अरबपति व्यापारीसम्मको तस्विर त्यहाँ चाहिँ कैद गरिएको थियो है। अनि तपाईँको छोटे दनदेखि लिएर बडा दनसम्मका तस्विरहरू पनि त्यहाँ कैद गरिएको थियो। यो हिसाबले चाहिँ उहाँहरू कस्तो किसिमको धनबाद र कस्तो किसिमको दनबादको विरुद्धमा जान खोज्नु भएको म आफै छक्क परिरहेको अवस्था छ। अनि यसलाई हाम्रो आन्तरिक चुनावलाई चाहिँ यो अधिवेशनलाई मर्यादित बनाउनको लागि हामीबाट सबै किसिमको पहलहरू कुनै कसुर बाँकी रहने छैन। र अहिले हामी यहाँ जति पनि अहिले यो मास देख्नु भएको छ सबैजना हाम्रो चाहिँ यो एकदेखि दसवटासम्मका क्षेत्रीय प्रतिनिधिहरू मात्र हुनुहुन्छ। यहाँ चाहिँ कोही हामीलाई कुनै नेतागणको आशीर्वाद छैन र हामी बुटमा विश्वास गर्ने राजनीति गर्दैनौँ। हामी निष्ठा र व्यवहारमा विश्वास गर्ने हामीले एउटा कानुन खडा गरेका छौँ त्यही हो।